विशेष गरेर कवि तथा गीतकार हाम्रो दिपा पुन राई हुनुहुन्छ, उहाँको कविता वाचन गर्ने अवसर दिनुभएकोमा विशेष गरेर आयोजक मूलबाटो प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद। त्यसै गरी विशेष गरेर हाम्रो कविज्यूलाई नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कविताको शीर्षक रहेको छ तिमी ही वा म तावा। तिमी छहरा टेकेर आयौ म पहारा नागेर आएँ, तिमी छहरा टेकेर आयौ म पहारा नागेर आएँ, जीवन यात्रामा कैयौँ जुनी काटेर साँगुरी भन्ज्याङ्गेर हामी भेट्यौँ। जीवनलाई उकालै लखेटे होस समाले बाँच, कर्तव्यले धकेल्यो पछाडि बाँच, बिहान हुन नपाए उज्यालोले गल्छेडाहरू हुँदै दुःखले लखेटे रह्यो बतास चाहिँ आफ्नै श्वासले, म यहाँ आइपुग्नु तिमीलाई भेट्नु रहेछ। ठन्काए सबै पीडाका भारीहरू, ठन्काए सबै पीडाका भारीहरू, पोखे वर्षाको भेल जस्तो आँसु पनि सुटुक्क निस्के व्याख्याहरूबाट, निस्के आफ्नै पछुतो अतीतबाट, तिमीलाई हेरेर पहाड जस्तो सुशीलले जीवनका कष्टपूर्ण लयहरू गाउँदै थियो मलाई सम्झे। तिमी थियो नसा नसामा, तिमी थियो नसा नसामा, हेरे त अप्ठ्यारा यहाँसम्मको यात्रामा, यहाँसम्मको यात्रामा हामी साथै थियौँ, यहाँसम्मको यात्रामा हामी साथै थियौँ। आदिम कालबाट आफ्नै उत्तरदायित्वको पसिनाले रुजेर तिमी हे वनागी म तावनागी अजर बाँचेको छौ मायाले, घामको पहिलो झुल्काले चुम्छ हामीलाई, घामको पहिलो झुल्काले चुम्छ हामीलाई, जुनको शीतलताले छुन्छ हामीलाई, हिउँले लपक्कै छोपिएर मुटुसम्मै ठेर्याउँछ कहिले, समुद्र चाहिँ निलो आँखाले हेर्दा हेर्दै सारा यौवन धुन्छ जीवनकै उज्यालोले, निशब्द मौनता सल्वलाएको छ, निशब्द मौनता सल्वलाएको छ, अन्तरा अन्तरा यी मुटु पर्वत, जीवन थुत्रो भइसक्दा पनि, जीवन थुत्रो भइसक्दा पनि हरियो नै छन् स्पन्दनका रागहरू बादल बतास र वर्षाले, तिम्रो ढुकढुकी बोकेर ल्याउँछ, तिम्रो ढुकढुकी बोकेर ल्याउँछ मलाई प्राण भरेर भन्छ युगान्तर बाँचौँ पहाड भनेर। धन्यवाद। कवि दिपा राई पुनको कविता वाचन गरिदिनु भएकोमा म सीता तुङखे हजुरलाई धन्यवाद दिन चाहन्छु। हरेक रातहरूको सपनामा आकाश टोलाएर ताराहरूको झुण्डहरूमा तिमी मलाई खोज्दै गरेको हुन्थ्यो, आत्मा साक्षी राखेर रा, निश्चल मायाको क्षितिजमा क्षितिजहरू अभ्युँदो रहेछ, आकाश उदाङ्गिएर माथि माथि धरती च्यातिएर तल तल एक बिन्दुमा मलाई भेटाउ, हतासिएर तिम्रा सपनाहरू कहिले आतिएर टुट्थे कहिले मातिएर लड्थे, सर्किएका ऐनाहरू बीच खण्डित सपना जोड्न तिमी नयाँ सपना हुन्थ्यौ, हात थामेर मलाई चन्द्रमाको चाँदनी बाटौँ भन्थ्यौ, निस्तेज म धमिलेर बादल बनी निहत्ता उडिरहन्थे यत्र तत्र, समय थामिएन एक बिन्दुमा जीवन साटिएन एक सिटमा, तिमीले सपना के चिनिएको थियो, म आकाशमा टोलाउँदै थिएँ क्षितिज नाप्दै थिएँ आँखामा चुम्बक टाँसेर, तिम्रै आँखाको ऐनामा जीवन खोज्दै रुकेर, पछ्यौरी अञ्जुली बनेर तिम्रो सामु सपनाका टुक्राहरू तिमीबाटै मार्दै थिएँ, मलाई पलास फुल्नु थियो मलाई पहाडा झुल्नु थियो, तिम्रो सपनाको पहिरो म ढुङ्गा जस्तै लड्दैछु, हेर न मन्दिरमा पुग्छु या सडकमा आवृत्ति बन्छु या ठुक्रिन्छु, कण कण क्षण क्षणमा सपना ठुक्रिन्छ जोडिन्छ जोडिन्छ अनि ठुक्रिन्छ तिम्रो सपनाको म। धन्यवाद।